स्कुलको नाम आइडल कोइड एकाडेमी हो। मैले आज यो टिभी साइकल बनाएको छ आफ्नै कागजमा र यसमा युज भएको पार्टहरू भनेपछि यसलाई मोटर 750 वाटको मोटर लागेको यसमा र यो भनेपछि प्रोडक्ट इन्सुलेटर दिने बित्तिकै यो भाग्ने गर्छ। यसमा कन्ट्रोलर पनि लागेको छ र ब्याट्री भनेपछि यो ब्याट्री पनि लागेको छ। लिथियम ब्याट्री यसमा लागेको छ 48 भोल्टको ब्याट्री छ। यसले फुल चार्जमा 60 किलोमिटर चल्छ र यसले टप स्पिड भनेपछि 50 स्पिड दिन्छ र यसमा लाइटहरू यो आफ्नो फुल्ली मोडिफाई गरेको छ, आफैले डिजाइन गरेको छ यो ब्रेकलाई। विभिन्न यो मोटरहरू पनि यहाँ पाइरहेको थिएन, मैले अनलाइनबाट बाहिरबाट मगाएर यो बनाएको छ। यसमा एकचोटि चार्ज गर्दा यसले एक रुपियाँसम्म एक युनिट गर्छ। हाम्रो आइडल कोइड एकाडेमीमा टुवेल्भमा पढ्ने दाइ थियो, रोबोट पनि बनाएको थियो र ई रिक्सा पनि बनाइरहेको थियो। त्यही भएर उहाँ पनि बनाउन मन लाग्यो, इच्छुक लाग्यो, त्यही भएर मैले पनि बनाएको। शिक्षकहरूको पनि बनाउन उत्प्रेरित गर्यो र सहयोग पनि गर्यो र भनेको जिनिस त भन्छ त्यस्तो भनेर त्यो घर परिवारको पनि राम्रै सहयोग थियो, मम्मी बुवाको पनि सहयोग थियो, त्यही भएर बनाएको। अब मम्मी बुवाले पनि सपोर्ट गर्यो अनि बनाएको। यसमा कमी भनेपछि यो सस्पेन्सन यहाँ लगाउन बाँकी छ, अझै अलिकति मोडिफाईहरू गर्छु सोचिरहेको छु। त्यही हो। यसमा बनाउने लागत भनेपछि 30 लाखसम्म पऱ्यो। 30,000 भोलिको लक्ष्य भनेपछि यस्तै म बाइकहरू बनाएर आफ्नो कम्पनी बनाउन चाहन्छु। अरू बिहारीहरूलाई पनि भन्न चाहन्छु कि आफ्नो मनमा जे लागेको त्यो गरेर देखाउनुपर्छ। अझैहरूले पनि मैले बनाइरहेको थियो, साथै अरू कुनै मान्छेहरूले पनि भनिरहेको छ कि नबना यस्तो कि सक्दिनस् बनाउन यस्तो बनाएर, त्यही भएर मैले बनाएर देखाउनु थियो, त्यही भएर मैले बनाएको। यसमा भनेपछि 2 कुइन्टलसम्म लोड लिएर जान सकिन्छ। टेस्टिङ पनि गरेको छ। आइडियल कोइड एकाडेमीको नेपाली शिक्षक प्लस स्कुल कोअर्डिनेटर। म चाहिँ उसको चन्दन शाहको क्लासको क्लास टिचर पनि हो। क्लास 10 मा पढ्नुहुन्छ चन्दन शाह। उहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ उहाँको स्वभाव, उहाँको बानी बेहोरा भन्दाखेरि उहाँ एकदम भलाद्री हुनुहुन्छ। हरेक नयाँ कुराप्रति उहाँको चाहिँ एकदम चासो हुन्छ। केही कुराहरू देखेपछि त्यसको विषयमा अनुसन्धान गर्ने, सोध्ने, जिज्ञासु स्वभावको हुनुहुन्छ। मलाई पनि बेला बेलामा अरू टिचरहरूसँग समन्वय गरिदिनको लागि उहाँले आग्रह गर्नुहुन्थ्यो अगाडिदेखि नै। र उहाँलाई चाहिँ मसँगै हाम्रो साइन्स टिचर हुनुहुन्छ, उहाँले पनि यस विषयमा उहाँलाई धेरै सहयोग गर्नुभएको थियो। यो टिभी बनाउने क्रममा चाहिँ उहाँले सबैभन्दा बढी प्रेरणा चाहिँ हाम्रो प्लस 2 मा पढ्ने 2 जना भाइहरू हुनुहुन्थ्यो, पल्लव, आशिष प्लस अर्को मन्दी भाइले पनि सहयोग गर्नुभएको थियो। उहाँले बनाइरहेको कुराहरू हेर्ने, त्यहाँ गएर चाहिँ के गरी यो सामानहरू कता जडान गर्नु पर्दो रहेछ भनेर खोजी गर्ने, म पनि यो गर्न सक्छु कि मलाई पनि केही सहयोग गरिदिनुहुन्छ कि पढ्यो भनेर मसँग पनि सहकार्य गर्नुहुन्थ्यो। यो विषयमा मैले हाम्रो सरसँग पनि कुरा गर्थेँ, प्रिन्सिपल सरसँग पनि। उहाँले पनि उहाँले यदि चाहनुहुन्छ भने हामी सहयोग गर्छौँ भन्नुभयो। तर यो चाहिँ उहाँले पुनः आफ्नो मेहनतले बनाउनु भयो। अरू यो थप कुराहरू केही जडान गर्नु पर्यो भने पनि हामी सधैँ तयार छौँ। साथीहरूलाई पनि केही कोअर्डिनेसन गर्नु पर्यो, उहाँसँग हेल्प चाहियो भने पनि उहाँले भन्नुहुन्थ्यो यो कुराहरू। म बेला बेलामा साथीहरूलाई पनि लगेर चाहिँ उहाँसँगै राखिदिन्थेँ। यसरी हेर्दा समुद्रमा उहाँ एकदम जिज्ञासु खालको। म पछि गएर चाहिँ यस सम्बन्धी अनुसन्धान गर्छु, बिजनेस गर्छु, होइन, नयाँ नयाँ कुराहरूको आविष्कार गर्छु यो सँगै भनेर चाहिँ उहाँले चाहिँ यी कुराहरू गर्नुहुन्छ। र सँगै हाम्रो महावीर कुन सर आउनुभएको बेलामा पनि यो विषयमा उहाँले खोजीनीति गर्नुभएको थियो। म पनि केही गर्न चाहन्छु, म केही गर्छु भन्दा उहाँले पनि हाम्रो चन्दन भाइले प्रेरणा दिनुभएको थियो। मैले इभीको बारेमा थोरै केही भनिरहेको मलाई खुसी के लाग्यो। हामी एउटा आइडियल कोइड एकाडेमीले
कक्षा कोठामा मात्रै नपढाइ हामीले स्टुडेन्टहरूलाई कसरी इनोभेटिभ बनाउने, कसरी आविष्कारक बनाउने र कक्षा कोठामा पढेको कुराहरूलाई कसरी व्यवहारमा ल्याउने भन्ने जुन हामीले प्र्याक्टिस गराउन र गर्न कोसिस गरेको थियौँ। मलाई जहाँसम्म लाग्छ यो 2 देखि 3 वर्षको अन्तरालमा कतै न कतै हामी त्यहाँसम्म पुग्न खोज्दैछौँ कि, किनभने यो इभी आइडियल कोएड एकाडेमीको पहिलो आविष्कार नभई विगतका दिनमा हाम्रो कोअर्डिनेटर म्यामले भने चाहिँ कक्षा 11 र 12 का विद्यार्थी भाइ बहिनीहरूले मध्य प्रदेशमै पहिलो स्पिकिङ र वर्किङ रोबोट, त्यसपछि इभी ट्र्याक्टर, र मलाई लाग्छ त्यही दाइ र दिदीकोबाट प्रेरणा पाएर आज यो इभी बाइक बनाउन सफल भएकोमा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उसले भने जस्तै केही कामहरू बाँकी भएका कामहरू यो इभी बाइकमा थप केही गर्नुपर्ने केही कामहरू छ भने आइडियल कोएड एकाडेमी सम्पूर्ण परिवार हामी तन मनले सहयोग गर्न हामी एकदमै तयार छौँ। विद्यालयको तर्फबाट उहाँलाई कदर पत्र दिन गइरहेका छौँ र यो कदर पत्र चाहिँ हाम्रो मेयर साहब सेकेन्डरी विद्यालयको डिरेक्टर नेपाल बजार सरको हातबाट हामी यो कदर पत्र उहाँलाई दिनेछौँ। सँगसँगै मैले फाउन्डर प्रिन्सिपल सरलाई पनि यहाँ सरी भइदिन हुन आग्रह गर्न चाहेँ। कदर पत्रमा लेखिएको कुरा म एकपटक यहाँहरूमाझ राख्न चाहन्छु। एजुकेसन फर एक्सलेन्स आइडियल कोएड एकाडेमी लालबन्दी 9 बस्तीपुर सरलाई सधन्यवाद सम्मानको चिनो श्री चन्दन कुमार शाह कक्षा 10 यस विद्यालयको विद्यार्थीको सृजनात्मक तथा आविष्कारक मानसिकतालाई प्रोत्साहन गर्न जोड दिइने लक्ष्य अनुरूप कक्षा 10 मा अध्ययनरत छात्र श्री चन्दन कुमार शाहले इलेक्ट्रिक बाइकको निर्माण गरेको कुरामा विद्यालय परिवार गौरव गर्दछ। निजको सृजनात्मक यतिमै सीमित नभई भोलिका दिनमा यस उपलब्धि आविष्कारसम्म फैलिए हाम्रो जस्तो विकासशील देश विकसित देशको सूचीमा पुग्न सक्ने यथार्थ अझै नजिक हुनेछ। अबका दिनमा यस विद्यालयको शैक्षिक उपलब्धिलाई बहुमूल्य बनाउन तथा आफ्नो सृजनात्मकतालाई थप स्तरीय बनाउँदै समग्र देश विकासमा यहाँको सृजनशीलताको अहम भूमिका रहोस् भन्ने कामना सहित हाम्रो माया स्वरूप यहाँलाई यो सम्मानको चिनो प्रदान गरिएको छ। आइडियल कोएड एकाडेमी लालबन्दी 9 सरलाई धन्यवाद। विद्यार्थीहरूमा रहेका र लुकेका यो निहित जुन क्षमता छ त्यो क्षमतालाई एक्सप्लोर गर्न यहाँका शिक्षक साथीहरू लगायत स्कुलका व्यवस्थापनमा रहेका मेरो छोरा बुहारीले जुन राम्रो व्यवस्थित गरिदियो र गरेर बच्चाहरूको अन्तर्निहित क्षमतालाई बाहिर प्रकट गर्नका लागि जुन कोसिस गरेको छ त्यसको लागि पनि म यो स्कुलमा सम्पूर्ण कार्य शिक्षक साथीहरू र खास गरेर विज्ञानसँग सम्बन्धित कुरा भएकोले विज्ञान शिक्षक साथीलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहेर अझै म खुसीकै मानेको छु। मेरो परिवारमा धेरैजना साइन्स पढ्यो, म पनि साइन्सकै स्टुडेन्ट हो। राजु यो स्कुलको व्यवस्थापन पक्षको चाहिँ मुख्य मान्छे, यसले साइन्स पढेर र पनि यो साइन्सको क्षेत्रमा बच्चाहरूलाई यसरी इन्ट्रेस्ट जगाउनु होइन यो एकदमै राम्रो पक्ष हो। मलाई गौरव पनि लाग्यो, किनभने आफै साइन्सको विद्यार्थी हुँदाखेरि हामी सोच्न मात्रै सक्थ्यौँ यो साइन्समा नहुँदा पनि यो गरेर देखाइदिउँ र बच्चालाई यो सेक्टरमा अझै इन्ट्रेस्टेड र यसलाई एक्सप्लोर गरिदिनु भनेको एकदमै राम्रो कुरा हो। र अवश्य पनि अहिलेको बच्चाहरू र हामीलाई के थाहा छ, बच्चालाई भन्छु पनि हिजोको दिनमा के थियो त एउटा भनाइ नै थियो ओन्ली फर्स्ट क्लास टिचर क्यान प्रोड्युस फर्स्ट क्लास स्टुडेन्ट, तर अहिले टिचिङ मेथोलोजी इज कम्प्लिटली चेन्ज। मलाई लागेको कुरा के भनाइ छ नि, ओन्ली फर्स्ट क्लास टिचर क्यान प्रोड्युस फर्स्ट क्लास स्टुडेन्ट, किनभने टिचरले एउटा बाटो देखाइदिनु हो। सायद हाम्रो सरहरूले साइन्स टिचरले यसरी अलि इनिसियली उहाँले अलिकति इन्ट्रेस्ट दिनुभयो र बच्चामा अब जुन इन्ट्रेस्ट थियो यसलाई बढाएर लग्यो र यो काममा जुन भाइले हाम्रो अहिले उहाँहरूले भने जस्तै म पनि त्यो प्रत्यक्षदर्शी पनि छु। पहिला रोबोट बनाएँ, म यही स्टेजमा थिएँ, त्यसपछि ट्र्याक्टर पनि बनायो र अहिले चाहिँ आएर यो चाहिँ इभी साइकल बनायो र भाइलाई पनि हाम्रो भाइलाई पनि म एकदमै धन्यवाद दिएर म मेरो व्यक्तिबाट र अझै यो संस्थातर्फबाट भाइले अझै योभन्दा पनि बेटर केही योसँग रिलेटेड केही काम गर्न चाहनु भएको छ, सोच्नु भएको छ भने वी स्कुल फ्यामिली आर रेडी टु कोअपरेट यु है। यो भने मैले र साथै यो हाम्रो बच्चाहरूमा रहेका यो क्रियाकलापहरू यो गरेका क्रियाकलापहरूलाई यो यहाँहरू पत्रकार साथीहरू आएर यसलाई मिडिया मार्फत चाहिँ अझै पनि यसलाई चाहिँ बृहत गरिदिनु हुनको लागि जुन आउनुभएको छ
त्यसको लागि पनि फेरि पनि यहाँहरूप्रति एकदम आभारी छौँ, कृतज्ञ छौँ।